नमस्कार साथीहरू, स्वागत छ तपाईँले टेक्निकल पिके डट कम युट्युब च्यानलमा। सदा चाहिँ आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु र साथीहरू मलाई धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो र म्यासेज गर्नुभएको थियो इन्स्टाग्राममा र फेसबुक म्यासेज गर्नुभएको थियो र धेरै साथीहरूले भन्नुभएको थियो कि हामीले आफ्नो मोबाइललाई कि कुनै पनि मोबाइललाई कसरी कन्ट्रोल गर्ने, यानि कि कुनै पनि मोबाइललाई मोबाइलको स्क्रिन आफ्नो मोबाइलमा कसरी चलाउने भन्ने बारेमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो र म्यासेज गर्नुभएको थियो। ती कमेन्ट र म्यासेजको आधारमा मैले तपाईँलाई आज यो भिडियो बनाएर दिँदैछु, जुन भिडियोको सहायताले साथीहरू तपाईँहरूले सजिलैसँग कुनै पनि व्यक्तिको मोबाइल आफ्नो मोबाइलमा कन्ट्रोल गर्न सक्नुहुन्छ, यानि कि चलाउन सक्नुहुन्छ, जस्तो कि तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसै तरिकाले तपाईँहरूले कुनै पनि व्यक्तिको मोबाइल आफ्नो मोबाइलमा चाहिँ कन्ट्रोल गर्न सक्नुहुनेछ। त्यो कसरी जान्नको लागि साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथी। तब मात्रै साथीहरू तपाईँहरूले कुनै पनि व्यक्तिको मोबाइल आफ्नो मोबाइलमा कन्ट्रोल गर्न सक्नुहुनेछ, त्यो 100% ग्यारेन्टीका साथ भन्न सक्छु। कि साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु भयो भने साथीहरू तपाईँहरूले यो भिडियोको एक प्रोसेस पनि छुटाउनु भएन भने साथीहरू तपाईँहरूले मेरो 100% ग्यारेन्टीका साथ भन्न सक्छु। जस्तो कि मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, यही तरिकाले तपाईँहरूले कुनै पनि व्यक्तिको मोबाइललाई कन्ट्रोल गर्न सक्नुहुन्छ, यानि कि एक्सेस गर्न सक्नुहुन्छ। त्यो कसरी जान्नको लागि साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। साथीहरू यो भिडियो हेरिसकेँ साथीहरू तपाईँहरूले यहाँ स्क्रिनमा देखे जस्तै तपाईँहरूले पनि आफ्नो कुनै पनि मोबाइललाई आफ्नो मोबाइलमा कन्ट्रोल गर्न सक्नुहुन्छ, यानि कि आफ्नो मोबाइलमा चलाउन सक्नुहुन्छ। देख्नु सक्नुहुन्छ तपाईँले स्क्रिनमा यो मोबाइलको स्क्रिन पुरै यो मोबाइलमा चलिरहेको छ र तपाईँहरूले यसै गरेर पनि तपाईँहरूले आफ्नो मोबाइलमा कुनै पनि व्यक्तिको मोबाइल कन्ट्रोल गर्न चाहन्छ, यानि कि एक्सेस गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले सही भिडियो हेर्दै हुनुहुन्छ साथीहरू। त्यसैले साथीहरू तपाईँहरूले पनि यस्तै आफ्नो मोबाइलमा कुनै पनि मोबाइललाई कन्ट्रोल गर्न चाहन्छ, यानि कि स्क्रिन त्यो मोबाइलको स्क्रिन यो मोबाइलमा चलाउन चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू। र त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। सर्वप्रथम साथीहरू तपाईँले देख्नुहुन्छ मैले एउटा क्यामेरा ओपन गरिसकेको छु। क्यामेरा ओपन गरिसकेँ साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, दुइटै मोबाइल मैले अन गरिसकेको छु, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि यस्तै चाहनुहुन्छ कि तपाईँहरूले पनि कुनै पनि व्यक्तिको मोबाइल आफ्नो मोबाइलमा कन्ट्रोल गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। तब मात्रै साथीहरू तपाईँहरूले आफ्नो मोबाइलमा कुनै पनि व्यक्तिको स्क्रिन यानि कि मोबाइल कन्ट्रोल गर्न सक्नुहुन्छ 100%का साथ। र साथीहरू देख्न सक्नुहुन्छ, त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग आफ्नो मोबाइलमा कुनै पनि व्यक्तिको मोबाइल कन्ट्रोल गर्न सक्नेछ। त्यो कसरी जान्नको लागि तपाईँहरूले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने साथीहरू तपाईँहरूले सजिलैसँग कुनै पनि व्यक्तिको मोबाइल कन्ट्रोल गर्न सक्नुहुन्छ। र एप्लिकेसन डाउनलोड कसरी गर्ने भन्ने बारेमा तपाईँहरूलाई म लास्ट टाइम बताउँछु भने अहिले हामीले यसका प्रोसेसका बारेमा जानेछौँ। पहिला हामीले यसको प्रोसेसको बारेमा जानेछौँ भने त्यसपछि हामीले यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा हामीले पछि सिक्नेछौँ र हामीले पहिला यसका सेटअपहरू जानेछौँ। त्यसको लागि साथीहरू मैले अलरेडी त्यो एप्लिकेसन ओपन गरिसकेको छु, ओपन गरिसकेँ साथीहरू तपाईँहरूको मोबाइलमा यसलाई ओपन गर्नुहोला। दुइटै मोबाइलमा तपाईँहरूले दुइटै मोबाइल चाहिन्छ एक्सेस गर्नको लागि, दुइटै मोबाइलमा त्यो एप्लिकेसन ओपन गर्नुहोला। ओके ओके डोन्ट सो अगेन ओके यति गरिसकेँ साथीहरू तपाईँले यहाँ के एटहरू देखाइदिन्छ देख्नुहुन्छ ब्याक र तपाईँले यहाँ गाइड गरिरहेको छ कसरी युज गर्ने भनेर तपाईँले यहाँ गाइड गरिरहेको छ। यसरी ट्याप गर्दै जानुहोला, दुइटै मोबाइलमा यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी ट्याप गर्दै जानुहोला, ट्याप गर्दै जानुहोला, देख्न सक्नुहुन्छ। ट्याप गरिसकेँ साथीहरू तपाईँहरूको मोबाइल केही यस्तो खाले इन्टरफेस खोलेर हुन्छ र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले अब यो मोबाइलको स्क्रिन यो मोबाइलमा चलाउनको लागि साथीहरू तपाईँले एउटा तपाईँहरूको आइडी दिएको छ, यो एड्रेस भनेको छ, देख्नु सक्नुहुन्छ यहाँ नम्बरहरू रहेको छ र यो नम्बर हामीले यो मोबाइलको स्क्रिन कन्ट्रोल गर्नको लागि हामीले यो मोबाइलको यो नम्बर हामीले यहाँ हान्न पर्ने जसमा तपाईँलाई हानेर देखाउनेछु। देख्नुहुन्छ सेभेन सेभेन थ्री नाइन फाइभ सिक्स टु टु वान जिरो थ्री यति हानिसक्यो भने यो मोबाइलको एड्रेस यानि कि यो नम्बर हानि यता हानिसकेको साथीहरू तपाईँले यहाँ सिम्पल एउटा एरोको आइकन देखाइदिएको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि साथीहरू वेट गर्नुहोला, दुइटै मोबाइलको आवश्यकता पर्ने हुन्छ र यहाँ यस्तो खाले इन्टरफेस खेल आउँछ र देख्न सक्नुहुन्छ यहाँ दुईवटा बक्स देखाइदिएको छ, यो दुईवटा बक्स यसरी टिक गरेर तपाईँले यहाँ सेकेन्ड सेकेन्ड तपाईँले देख्न सक्नुहुन्छ। यसलाई वेट गर्नुहोला, वेट गरेपछि साथीहरू तपाईँले देख्नुहुन्छ एक्सेप्ट गर्नुपर्ने हुन्छ, यहाँ कनेक्टिङ देखेको छ, देख्न सक्नुहुन्छ एक्सेप्ट एक्सेप्ट गर्नुहोला। एक्सेप्ट गरेपछि साथीहरू डोन्ट सो अगेन स्टार्ट गरिसकेँ साथीहरू तपाईँहरूले देख्नुहुन्छ हाम्रो मोबाइल यहाँ कन्ट्रोल भइसक्छ। ब्याक गरिसकेँ साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो मोबाइलको पुरै स्क्रिन यो मोबाइलमा आइसकेको छ, तपाईँले देख्नुहुन्छ। तपाईँले यहाँ अब युट्युब हेर्नुहोस् देख्नुहोस् दुइटै मोबाइलमा खुल्छ, म तपाईँलाई देखाउँछु लाइभ प्रुफ देखाइरहेको छु, देख्न सक्नुहुन्छ इन्टरनेट स्लो भएको हुनाले देख्नुहुन्छ मेरो युट्युब मेरो भिडियो सो गरिरहेको छ, देख्नुहुन्छ मैले यो मोबाइलमा सिर्फ टच गरेको छु दुइटै मोबाइलमा चलिरहेको छु, देख्न सक्नुहुन्छ
यो मोबाइलको स्क्रिन हामीले यो मोबाइलमा एक्सेस गरेका छौँ भने यहाँ देख्न सक्नुहुनेछ। यसरी तपाईँहरूले कुनै पनि व्यक्तिको मोबाइललाई कन्ट्रोल गर्न चाहनुहुन्छ, यानि कि यो मोबाइल बिग्रिएको छ भने तपाईँहरूले यो मोबाइलको स्क्रिन चलिरहेको छैन भने साथीहरू तपाईँहरूले यो मोबाइलमा एक्सेस गरेर तपाईँहरूले इजिली त्यसको सल्युसन गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यसरी भिडियो चलिरहेको छ, देख्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूले stechnicalpk.com युट्युब च्यानलमा नयाँ हुन्छ भने साथीहरू यदि तपाईँहरूले stechnicalpk.com युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू यस्तै खाले टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्नको लागि साथीहरू तपाईँहरूले देख्न तुरन्तको यो सब्सक्राइबको बटन यसमा ट्याप गरेर तपाईँले एउटा घन्टी देख्नुहुन्छ, यो घन्टीमा अलमा ट्याप गरेर यसरी सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले stechnicalpk.com युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड हुन्छन् ती भिडियोहरू तपाईँहरूले पहिला हेर्न र सिक्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँ पनि ब्याक गएँ, ब्याक मिनिमाइज गरेँ, मिनिमाइज गरेपछि साथीहरू तपाईँले देख्नुहुन्छ। र मैले कुनै पनि यहाँ वाट्सएप या होस् या इमो होस् फेसबुक ओपन गरेर देखाउनेछु, देख्नुहुन्छ। मैले यसमा टच गरेको छैन, सिर्फ यसमा मात्र टच गरेको छु, दुइटैमा ओपन भइरहेको छ, देख्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुनेछ। देख्नुहुन्छ यसरी साथीहरू तपाईँले कुनै पनि व्यक्तिको मोबाइल एक्सेस गर्न सक्नुहुन्छ, यानि कि कन्ट्रोल गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। त्यसको लागि साथीहरू तपाईँहरूले दुइटै मोबाइलको आवश्यकता पर्छ, र डेस्कटपमा या एन्ड्रोइडमा दुवैमा तपाईँले गर्न सक्नुहुन्छ। यदि कम्प्युटरमा छ, कम्प्युटरमा गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँले कम्प्युटरदेखि पनि तपाईँले कम्प्युटरलाई एक्सेस गर्न सक्नुहुन्छ, कम्प्युटरदेखि कम्प्युटरलाई नै तपाईँले डेस्कटपमा यसरी कन्ट्रोल गर्न सक्नुहुन्छ। ब्याक गएसम्म दुइटैमा ब्याक गएको छ, र म तपाईँलाई इमो खोलेर देखाउनेछु। इन्टरनेट स्लो भएको हुनाले के सोलो चलिरहेको छ, इन्टरनेट कनेक्सन हुनुपर्ने छ, इन्टरनेट कनेक्सन छैन भने तपाईँहरूले गर्न सक्नुहुन्न। त्यसको लागि दुइटै मोबाइलमा इन्टरनेट कनेक्सन हुनुपर्ने छ। देख्नुहुन्छ मैले ब्याक गरेँ, अब तपाईँलाई म के खोलेर देखाउँ, म युट्युब नै खोलेर देखाउँछु। फेरि युट्युब खोलिसकेको साथीहरू तपाईँलाई म मेरै च्यानल सर्च गरेर देखाउँछु, technicalpk.com देख्नुहुन्छ, technicalpk.com खुल्दा छ। इन्टरनेट स्लो भएको हुनाले ढिलो खोलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ मेरै च्यानल खोलिसकेको छ technicalpk.com। देख्नुहुन्छ मैले एउटा मोबाइल चलाइरहेको छु, सिर्फ तपाईँले यहाँ दुइटा मोबाइल चलिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियो ओपन गरेर देखाउँछु, देख्न सक्नुहुन्छ एउटा मोबाइल चलाइरहेको तर दुइटै मोबाइल चलिरहेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले कुनै पनि मोबाइल कन्ट्रोल गर्न सक्नुहुन्छ, यानि कि एक्सेस गर्न सक्नुहुन्छ त्यो पनि आफ्नो मोबाइलबाट। र साथीहरू तपाईँहरू stechnicalpk.com युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पहिलोचोटि आउनुभएको छ भने साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ भिडियोका तलपट्टि यो रातो बटन सब्सक्राइबको बटन यो देखिँदैछ, यसलाई ट्याप गर्नु होला। यसलाई ट्याप गरेसम्म साथीहरू तपाईँहरूले यहाँ एउटा छेउमा घन्टी आउनेछ, यसरी वेट गर्नु होला, घन्टी देख्नुहुन्छ, यो घन्टीलाई ट्याप गरेर यो अलमा ट्याप गर्नु होला। यति गरेसम्म साथीहरू तपाईँहरू stechnicalpk.com युट्युब च्यानलको फ्यामिली मेम्बरमा जोडिन सक्नुहुनेछ, र stechnicalpk.com युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड हुने गर्छन् ती भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूले हेर्न र सिक्न सक्नुहुनेछ। र साथीहरू यदि तपाईँहरूले यो भिडियो युजफुल र मन परेमा साथीहरू लाइक र तपाईँहरूले यहाँबाट सेयर गर्न सक्नुहुन्छ, तपाईँले देख्नुहुन्छ सेयरको बटन रहेको छ, तपाईँले यहाँबाट मेसेन्जर फेसबुक इन्स्टाग्राममा तपाईँले सेयर गर्न सक्नुहुन्छ, जसमा तपाईँलाई मेसेन्जरमा सेयर गरेर देखाउनुहुन्छ, मेसेन्जरको ग्रुपहरूमा फेसबुकहरूमा तपाईँले सेयर गर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। मेसेन्जर पनि हाम्रो दुइटै मोबाइलमा ओपन भएको छ, मैले एउटामा ओपन गरेको तर यहाँ दुइटै मोबाइलमा ओपन भएको छ, देख्नुहुन्छ। यसरी तपाईँले ग्रुपहरूमा सेयर गर्न सक्नुहुनेछ, साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ तपाईँलाई भिडियो मन परेको खण्डमा। यही नै त साथीहरू आजको सानो जानकारी। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू तपाईँहरू आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोला, सर्वप्रथम त्यसकोभन्दा अगाडि तपाईँलाई मैले यो बन्द गरेर देखाउनेछु, कहाँ हेर्न छ देख्न सक्नुहुन्छ, यसलाई हामीले बन्द गरिदिउँ, ओके ओके गरेपछि देख्नुहुन्छ बन्द भइसकेको छ। अब मोबाइल स्क्रिन देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको स्क्रिन र पहिलाको जस्तै भइसकेको छ, अब हामीले एक्सेस गरिरहेको छैन। र तपाईँहरू यस एप्लिकेसन डाउनलोड गर्नको लागि आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानु होला, प्ले स्टोरमा गएपछि साथीहरू तपाईँले यहाँ सर्च गर्नुपर्ने छ एनी डेस्क, देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रह्यो, तपाईँले देख्नुहुन्छ एनी डेस्क रिमोट डेस्कटप सफ्टवेयर रहेको छ, देख्न सक्नुहुन्छ यस रेटिङको हेर्नुभन्दा देख्नुहुन्छ 10 मिलियन प्लसले यसलाई डाउनलोड गरिसकेको अवस्था धेरै नै बेस्ट एप्लिकेसन रहेछ। र साथीहरू यो एप्लिकेसनदेखि साथीहरू तपाईँहरू सजिलैसँग कुनै पनि मोबाइललाई एक्सेस गर्न सक्नुहुन्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ आफ्नो मोबाइलदेखि नै साथीहरू, तपाईँले देख्नुहुन्छ
यो एप्लिकेशन तपाईँहरूबाट डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू यति नै आजको सानो जानकारी, आशा छ हजुरहरूलाई यो भिडियो अवश्य मन पऱ्यो होला भनेर। यति साथीहरूलाई पऱ्यो यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू यो भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गर्नुहोला साथीहरू, किनकि तपाईँहरूको एक लाइक कमेन्टले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्छ। र साथीहरू यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले स्टेक निकाल पिकी डट कम युट्युब च्यानल अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू तपाईँले भिडियो रातो बटन सब्सक्राइबको बटन देखिन्छ त्यसमा ट्याप गरेर सब्सक्राइब गर्नुहोला साथीहरू। हस् त साथीहरू, धन्यवाद।